कोरोना भाइरसलाई शक्तिशाली देशहरूले रासायनिक हतियारको रूपमा प्रयोग गर्दै त्यसैको माध्यमबाट तेस्रो विश्वयुद्धको प्रारम्भ भइसकेको छ भन्ने विचार राख्नुहुनेहरू पनि हाम्रो बीचमा छन्। आजको यस संवादमा हामी उक्त विचारको पक्ष र विपक्षमा बहस गर्नतर्फ लाग्ने छैनौँ। यस ऐतिहासिक संवाद श्रृङ्खलाबाट विद्वानदय डाक्टर साहबहरूले अभिव्यक्त गर्नुभएका जानकारीमूलक विचारहरूले नेपालको कुनाकन्दरा साथै विदेशबाट समेत प्रत्यक्ष वा परोक्ष रूपमा सहभागी हुनुभएकाहरूको मनमस्तिष्कमा भएको कोभिड-19 सम्बन्धी भ्रमहरू मेटिने मैले विश्वास लिएको छु। चीनको हुबेई प्रान्तको वुहान शहरबाट फैलिएको कोरोना भाइरस रोग कोभिड-19 अहिले विश्वको 213 देशहरूमा फैलिसकेको वर्ल्ड ओमिटर्सले जनाएको छ। कोभिड-19 को संक्रमणबाट बच्न हामी पनि लकडाउनको आज 68औं दिनमा छौँ। अमेरिकामै मेरो साथीहरू डाक्टर साहबहरू काम गरिरहनु भएको छ। कोरोनाको वार्डमा दिनको 100 जना बिरामीहरू हेरिरहनु भएको छ। कोरोनासँग संक्रमित पोजिटिभ केसेसहरू 3-4 महिनादेखि, त्यही पनि उहाँले टेस्टिङ गराउनु भएको छ। डाक्टर नवीन फुयाल जोडिसक्नु भएको छ। डाक्टर नवीन फुयाललाई हामी स्वागत गर्न चाहन्छौँ। डाक्टर साहब, हामीलाई समय दिनुभएकोमा तपाईँलाई हाम्रो यो जुमको प्लेटफर्ममा स्वागत छ। डाक्टर साहब नमस्कार, धन्यवाद अनिताजी। हजुर, र अब हामी आजका संवादका अर्का वक्ता सेनानी डाक्टर नवीन फुयाल ज्यूको प्रस्तुति सुन्छौँ र उहाँको प्रस्तुतिको शीर्षक छ वुहान रेस्क्यू एन्ड प्रिभेन्सन अफ कोरोना इन हाउसहोल्ड सेटिङ्स। भनेको हामी यहाँ वुहान रेस्क्यू, वुहान उद्धारलाई किन जोड्दैछौँ भने नेपालले गएको फागुन 4 गते 175 जना नेपालीलाई चीनको वुहानबाट हवाई उद्धार गरी भक्तपुरको खरीपाटीमा रहेको नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा बनाइएको क्वारेन्टिन केन्द्रमा ती उद्धार गरिएकाहरूलाई 15 दिन क्वारेन्टिनमा राखियो र 2 पटक स्वास्थ्य जाँचपछि सबैलाई घर पठाइयो। यो सम्पूर्ण प्रक्रियामा सेनानी डाक्टर नवीन फुयालको प्रत्यक्ष संलग्नता थियो। उहाँहरूको यो अपरेसन सफलतापूर्वक सम्पन्न भयो। क्वारेन्टिनमा बस्नेहरू, सरकार लगायत सरकारवाला सबै पक्षहरू सन्तुष्ट भए र यो अपरेसनको सबैले प्रशंसा गरे र हामी पनि डाक्टर नवीन र उहाँको टिमलाई हार्दिक बधाई दिन चाहन्छौँ। र यो उद्धार अपरेसन कसरी सम्भव भयो त, उहाँको अनुभव र सँगै अहिले घर परिवारमा रहेको अवस्थामा कसरी कोरोना संक्रमणको रोकथाम गर्ने भन्ने विषयमा डाक्टर साहबको प्रस्तुति केन्द्रित रहनेछ। र डाक्टर साहबलाई यो स्क्रिन हस्तान्तरण गर्नुभन्दा अघि तपाईँहरूलाई फेरि पनि अनुरोध, डाक्टर फुयालको प्रस्तुति सुन्दै गर्दा तपाईँलाई केही जिज्ञासा लागेमा तुरुन्तै च्याटमा तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। पछि मैले डाक्टर साहब समक्ष राख्नेछु, अथवा डाक्टर साहब आफैले पनि पढेर उत्तर दिन सक्नुहुन्छ भने फेरि पनि अनुरोध, कृपया आजको विषयमा मात्र केन्द्रित रहेर यहाँले प्रश्न राखिदिनु हुन म विनम्र अनुरोध गर्छु। डाक्टर फुयाललाई पनि तपाईँको अबको 25 मिनट समय तपाईँको हुनेछ र यो समय तपाईँको डाक्टर साहब। हजुर, थ्यांक यू। नमस्कार डाक्टर, वेलकम। हजुर नमस्कार, प्लिज गो अहेड। हजुर, थ्यांक यू अनिताजी। अहिलेको दैनिकी सोध्नुभयो, हामी 6 महिना भइसक्यो अहिलेसम्म यो कोरोनाको लागि लागिरहेको। हाम्रो र चाइनाको सँगसँगै सुरु गरे भन्नुपर्छ। हामीले चाइना चाहिँ ठुलो स्केलमा गयौँ, हामी रेस्क्युबाट सुरु गऱ्यौँ र 6 महिना आउँदाखेरि धेरै कुरा भइसकेका पनि छन्। देशमा विभिन्न कुराहरू बनिसकेका पनि छन्, विभिन्न ट्रेनिङहरू पनि भइसकेका छ र चाइना र विभिन्न देशकै कुराहरू चाइना र हामी सँगसँगै नजिक हुँदा पनि अहिलेसम्म त्यत्रो एपी सेन्टरबाट त्यत्रो नजिक हुँदै पनि हजारवटा केस, जुन चाहिँ हामी अहिले चाहिँ डराइ नै रहेछौँ, दिनका दिन बढिरहेछ, त्यो हिसाबले केस नहुनु हामीकोमा त्यो नै एउटा सबभन्दा ठुलो सुखद कुरा हो। अहिलेसम्मको लागि कुरा गर्दाखेरि हामीलाई भाग्यमानी नै भन्ठान्नुपर्छ है। सो त्यो हिसाबले सुरुमा जति हामी तनावले काम गर्थ्यौँ, अहिले मेरो दैनिकी पनि अलिकति त्यति तनावपूर्ण छैन। अलिकति हामी सजिलै काम गर्न पनि थालिसकेका छौँ र आज शनिबार घरमै बस्न पनि पाएका छौँ। अनि आजकल म पहिला सुरुमा नेपाली सेनाबाट म स्वास्थ्य मन्त्रालयमा पनि रिप्रेजेन्ट गर्छु। अनि त्यहाँ हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर छ, अनि हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरमा पनि अहिले म नेपाली सेनाको तर्फबाट नै कार्यरत छु।
र यो स्वास्थ्य मन्त्रालय, नेपाली सेना अनि जहाँ जहाँ आवश्यकता पर्छ त्यहाँ गएर आफूले जे गर्न सकिन्छ त्यो कार्यमा सहयोग पुर्याइ नै रहिरहेको छ। मैले आजको प्रेजेन्टेसन हजुरलाई मैले 2 भागमा गर्न लागेको छु र सकेसम्म चाँडो गराउन खोज्छु। एउटा चाहिँ यो हाम्रो वुहानको एक्सपिरियन्स जुन हामीले पहिलोचोटि नेपालीहरूलाई रेस्क्यु गरेर ल्याएको थियौँ, फर्स्ट मास इभ्याकुएसन भन्छौँ हामीले, त्यसलाई अलिकति सेयर गर्न पनि खोजिरहेको छु ताकि यसबाट पनि केही सिकियोस् र यो कुराहरू चाहिँ अब क्वारेन्टाइन कसरी बनायौँ, इभ्याकुएसन कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी सबै ठाउँमा लागू पनि गर्न सकिने हिसाबले यो प्रेजेन्टेसन राखेको छु। र हामीलाई यो डिसेम्बरको महिनामै जुन बेला कोरोना चाइनामा स्टार्ट भयो त्यो बेलामा नै देखि नै नेपालभन्दा बाहिरका विद्यार्थीहरूले चाहिँ नेपाल लिएर आइदिन सरकारले ल्याइदियो हुन्थ्यो भनेर रिक्वेस्ट गरिरहनु भएको टाइममा चाहिँ यो कसरी ल्याउन सकिन्छ, कहाँ राख्न सकिन्छ भन्दै हामीले प्लानिङ पनि गऱ्यौँ इनिसियल फेजमा अनि लास्टमा त्यसलाई इम्प्लिमेन्ट पनि गऱ्यौँ। सो यो अपरेसनको पुरा नाम चाहिँ अपरेसन कोभिड 2019 भनेर नामाकरण गरियो र यसको मेन अब्जेक्टिभ नै वुहानको चाइना स्थित वुहानबाट मेडिकल स्टुडेन्ट्सहरूलाई रेस्क्यु गरेर उहाँहरूलाई अलिकति क्वारेन्टाइन पिरियडसम्म राख्नुपर्ने थियो। अनि यो सँगसँगै हामीले अर्को कुरा पनि प्र्याक्टिस गर्न थालेका थियौँ कि यो एउटा सिङ्गल एजेन्सी, एउटा व्यक्ति अथवा एउटा अफिसको मात्र काम होइन, यो त ठुलो कोअर्डिनेसन चाहिन्छ। र भविष्यमा यही एउटा यस्तै टाइपको रेस्क्यु गर्नु पर्यो र क्वारेन्टाइनमा राख्नु पर्यो भने धेरै सेक्टर्सको आवश्यकता पर्छ भनेर एउटा मल्टी सेक्टरल कोअर्डिनेसन कसरी हुनसक्छ भनेर पनि एक्सर्साइजको लागि यो अपरेसनलाई हामीले लियौँ। र हामीलाई सबभन्दा यो त हामी धेरै भाग्यमानी ठान्छौँ किनभने हाम्रो यो अपरेसनमा प्रधानमन्त्री कार्यालयको सिधै लिडरसिप थियो र नेपाल सरकारका सम्पूर्ण मन्त्रालय र सुरक्षा फौजका सम्पूर्ण निकाय र यसका साथसाथै नेपालमा अवस्थित विभिन्न एनजिओज, आइएनजिओज लगायत सम्पूर्ण सङ्घ संस्थाले हामीलाई यसमा हेल्प गर्न मद्दत गर्नुभयो। अनि हामीले यो अपरेसन कोभिड 2019 चाहिँ यो फेजमा हामीले सुरु गऱ्यौँ। सुरुमा चाइना जानको लागि नेपालबाट डिपार्चर टिम जाने भन्ने प्लान बनायौँ। त्यसपछि त्यहाँबाट नेपाल कसरी आउने भन्ने प्लान बनायौँ। नेपालमा ल्यान्ड भएपछि के गर्ने भन्ने प्लान बनायौँ। त्यसपछि ल्यान्ड भएपछि क्वारेन्टाइन एरियासम्म पनि एस्कर्टिङ कसरी गर्ने र क्वारेन्टाइन कसरी राख्ने भन्ने कुरा पनि भयो, प्लान गऱ्यौँ। र लास्टमा क्वारेन्टाइनमा कसैलाई के भइहाल्यो भने कुन हस्पिटलमा लिएर जाने, कसरी लिएर जाने त्यो सम्बन्धी पनि प्लानिङ सुरुमै तहमा हामीले सञ्चालन गऱ्यौँ। र सुरुको 15 दिनलाई चाहिँ हामीले प्रिपेरेटरी फेजको रूपमा लियौँ, जुन टाइममा हाम्रो यो प्लानिङ, ट्रेनिङ र सँगसँगै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सँगै लिएर गयौँ। र प्लानिङको सुरुमा जाँदाखेरि यहाँहरूले पनि धेरै ठाउँमा सुनिरहनु भएको छ पिपी भनेर है। हामीले पनि त्यो बेलामा हामीलाई पनि यो रोग कस्तो हो, कसरी सर्छ, कसरी बच्न सकिन्छ भन्ने सम्पूर्ण जानकारी कहीँबाट पनि प्राप्त भएको थिएन। त्यही भएर हामीले त्यो बेलामा स्पेसिफिक मेजर्स भन्दा पनि युनिभर्सल मेजर्स भन्छन्, कुनै पनि रोगको लागि गर्न सकिने सबभन्दा ठुलो सुरक्षा कसरी अपनाउन सकिन्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई ल्याउनको लागि यो कुराहरूको आवश्यकता पर्छ भनेर हामीले लिस्ट गऱ्यौँ। लिस्ट गर्न चाहिँ सजिलो हुँदो रहेछ। त्यसपछि बजारमा खोज्न गयौँ। बजारमा खोज्न जाँदाखेरि यहाँलाई पनि थाहा छ अहिलेसम्म पनि बजारमा मास्क र ग्लोभ्सहरू पाइन्न। यो कुराहरू छँदै छैन रहेछन्। तैपनि हामीले 2-3 गरेर दिनको 5-6वटा शुद्ध गरेर पनि जोड्दै क्वारेन्टाइन सेन्टर एटलिस्ट 15 दिनलाई चाहिँ म्यानेज गर्नुपर्ने हिसाबले सामानको जोड गऱ्यौँ। सँगसँगै स्वास्थ्य मन्त्रालय र सुरक्षा फौजका विभिन्न निकाय सँगसँगै मिलेर हामीले तालिमहरू पनि चलायौँ। क्वारेन्टाइन कसरी रन गर्ने, त्यहाँ चीनमा जाँदाखेरि कसरी उहाँलाई रिसिभ गर्ने, प्लेनमा कसरी राख्ने, अनि यो सम्पूर्ण तालिमहरू गर्यो। यो पिक्चरमा यहाँ देख्नुभयो भने हामीले यहाँ क्वारेन्टाइन सेन्टर्समा केटरिङको स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले तालिम गराएका छौँ। यो चाहिँ हाम्रो क्वारेन्टाइन सेन्टर म्यानेज गर्ने टिम हो, उहाँलाई तालिम गरायौँ। यो यहाँ चाहिँ हामीले प्लेनमै तालिम गराएका छौँ, जुन चाइना जाने टिम 4 जनाको टिम थियो उहाँको लागि। त्यसपछि इभ्याकुएसन प्रिपरेसनको लागि हामी नेपाली पुलिस र नेपाली सेना मिलेर एउटा टिम बनायौँ र यो टिमलाई
अब यो टिमलाई नै छनौट गऱ्यौँ र यो टिमको ट्रेनिङ चाहिँ स्वास्थ्य मन्त्रालयको संयोजकतामा गऱ्यौँ। अनि त्यसपछि हामीले फर्स्ट मास एयर इभ्याकुएसन टिम भनेर नामकरण गरेका छौँ उहाँलाई। यहाँलाई धेरै ठाउँमा देखिरहनु भएको छ होला, दिनका दिन इभ्याकुएसन भनेर भइ नै रहेका छन् नेपालमा पनि, हेलिकप्टरदेखि लिएर कता कताबाट। तर फर्स्ट मास इभ्याकुएसन चाहिँ यसलाई लिएका छौँ हामीले। र यो गर्न सजिलो थिएन, किनभने हामीले प्लेनको मा ल्याउँदाखेरि कति सुरक्षित हुनुहुन्छ उहाँहरू भन्न पनि जानकारी दिनु एकदमै जरुरी थियो। त्यसैले हामीले प्लेनभित्र हावा कसरी बग्दो रहेछ, प्लेनको फिल्टर, हेपा फिल्टर भन्छौँ, त्यसले भाइरस ब्याक्टेरिया कतिको फिल्टर गर्दो रहेछ, अनि सिटहरूमा पनि हावा कुन डाइरेक्सनमा फ्लो हुँदो रहेछ, कुन ठाउँमा मान्छेलाई राख्दा सुरक्षित हुँदो रहेछ, यो हामीले डिटेल रूपमा पुरै प्लेनको स्टडी गऱ्यौँ। जुन नेपाल एयरलाइन्सको प्लेन लिन गएको थियौँ उहाँलाई, हरेक सिटको पनि के छ, फिल्टर्सहरू कहाँ छन्, कहाँ चाहिँ डेन्जरस ठाउँ छ, कहाँ चाहिँ सुरक्षित हुन्छन् भन्ने हिसाबले सबै प्लानिङ गरेपछि अनि बल्ल हामीले यो टिम तयार भयो। अब हामी चाहिँ चाइना जान सक्छौँ भन्ने हिसाबले यसलाई प्रिपरेसन गऱ्यौँ। त्यसपछि एयरपोर्टमा पनि स्क्रिनिङ, उहाँलाई ल्यान्ड गरिसकेपछि अब नर्मल पहिलाको जस्तै हामी जसरी एयरपोर्टबाट आउँथ्यौँ त्यो हिसाबले लान सकिन्न भन्ने हिसाबले त्यो अनुसार 4-5वटा ठाउँ बनाएर ती बसमै ती उहाँको स्क्रिनिङ पनि हुने र बसमा पनि सिधै चढाउने व्यवस्था पनि मिलायौँ। त्यसपछि तीनटै सुरक्षा फौजको तीनटै निकाय, नेपाली सेना, नेपाली पुलिस र सशस्त्र प्रहरी, उहाँको संयोजकतामा उहाँलाई कसरी सेक्युरिटी दिएर, किनभने त्यो बेलामा ठुलो इस्युहरू पनि उठाएको थियो, विरोधहरू पनि उठाएको थियो होइन, भक्तपुरमा किन ल्याउनु लाग्यो, भाइरस किन ल्याउनु लाग्यो भन्ने कुराहरू चाहिँ जुन समाजमा त्यो बेलामा धेरै हामीले कम्युनिकेसन पनि गरेनछौँ, जसले गर्दाखेरि अलिकति गाह्रो हुन्छ कि भनेर यसको पनि प्रिपरेसन गऱ्यौँ। उहाँले त्यसको पनि प्लानिङ गर्नुभयो। अनि कहाँ राख्न भनेर हामीले पहिलेदेखि नै 4-5वटा ठाउँ हेरिसकेका थियौँ र 4-5वटा ठाउँमा सबभन्दा उपयुक्त ठाउँ नै भक्तपुरको यो विद्युत प्राधिकरणको क्वारेन्टाइन सेन्टर, जुन यो निलो घेराभित्र यहाँले देख्नुभयो नि, त्यसको पनि एउटा पार्ट। सो यो एरिया चाहिँ आइसोलेसन सेन्टरको रूपमा राख्दाखेरि नि फरक नपर्ने भन्ने हिसाबले चाहिँ हामीले यसलाई चयन गऱ्यौँ। यो सबभन्दा ठुलो चुनौती नै हामीलाई त्यो टाइममा यो थियो कि यो ठाउँमा सङ्क्रमण फैलिएको अथवा कहीँबाट कोही पोजिटिभ आयो भने चाहिँ हामीलाई ठुलो ब्लेम लाग्न सक्थ्यो र यो पुरै इभ्याकुएसनलाई प्रोसेसलाई नै हजुरले धेरै ठाउँबाट विरोध पनि हुन सक्थ्यो र त्यसले गर्दाखेरि जुन अहिले नेपालभित्र नपाउनु भएको थियो सबैजना, त्यो पाउन सक्ने अवस्था पनि आउँछ कि आउँदैन त्यो पनि भन्न सकिँदैन थियो। तर हामीलाई पनि भगवान्ले साथै दिनुभयो, अहिले त्यो क्वारेन्टाइन सेन्टरमा कोही पनि पोजिटिभ पनि आएन। अनि इन्जिनियरिङ मेथडहरू पनि लगायौँ हामीले, वेस्ट डिस्पोज गर्नको लागि ठुल्ठुलो खाल्टोहरू खन्यौँ, सेफ्टी ट्याङ्कीहरू छुट्टै राख्यौँ, बाहिर मेडिकल चेकअप गर्नुपर्छ, ल्याब कलेक्सन गर्नुपर्छ भनेर टेन्टहरू राख्यौँ, बाहिरभित्र आउट जाउट नहोस् भनेर ठुल्ठुलो बारहरू बेर्यौँ, खानाको लागि छुट्टै टेन्ट्सहरू पनि राखिदिउँ। अनि भित्र पनि हरेक रुममा 1 मिटरभन्दा बढी सेपरेसन हुने गरी बेडहरू मिलाएर राख्यौँ। सबैजनालाई 14 दिनसम्म चाहिने आइटमहरू त्यही सबैजनाको लागि राखिदिउँ। अनि क्वारेन्टाइन सेन्टरभित्रै टिभी, हट वाटर, बोइलर, वाटर डिस्पेन्सर है सबै सम्पूर्ण कुराहरू राख्थ्यौँ। र मेडिकल रूपले सुरक्षित हुनको लागि चाहिँ हामीले क्वारेन्टाइन सेन्टरको अगाडि र पछाडि यहाँनिर चाहिँ यो पिपी लगाउने एरिया भयो, यो पाल भयो भने चाहिँ भित्रपट्टिबाट पिपी खोकाल्ने एरिया, यो कुरा हामी धेरै प्र्याक्टिसै गर्दैन थियौँ पहिला हस्पिटल्सहरूमा। योपालि कोरोनाले गर्दाखेरि चाहिँ हामीलाई सिकायो सङ्क्रमण यो भित्र र बाहिर हुन सक्ने ठाउँहरू यी दुईवटा थिए। त्यसपछि यहाँलाई 2 चोटि 175 जनाको टेस्टिङ भयो, उहाँहरूको लागि छुट्टै ल्याबोरेटरी बनायौँ, भित्रै एउटा मेडिकल एमआई रुम बनायौँ जहाँ चाहिँ भित्र बसेको मान्छेहरूलाई चेकअप गर्न सकिन्छ कि भनेर। अनि मेडिकल स्टोर अनि वेस्ट डिस्पोजलको लागि एउटा छुट्टै टिम र मसिन सहित भित्रै राख्यौँ। अनि उहाँहरूलाई हामीले 4वटा बिल्डिङ्सहरूमा राख्यौँ, ब्लक ए, ब्लक बी र ब्लक सी। ब्लक सीमा चाहिँ म्याक्सिमम फिमेलहरूलाई राखेका थियौँ र सकेसम्म उहाँहरूलाई चाहिँ फ्यामिली साथी सँगसँगै मिलाएर राखेका थियौँ ताकि 14 दिनसम्म बस्नको लागि केही पनि प्रब्लम नहोस् भनेर। अनि यो ब्लक डी यहाँले हेर्दै हुनुहुन्छ, यसमा चाहिँ हाम्रो मेडिकल टिम 4 जनाको मेडिकल टिम जुन वुहान गएको थियो त्यो मेडिकल टिम पनि सँगै 14 दिनसम्म उहाँहरूसँगै बसेको थियो। अनि हामीलाई यसको लागि टेक्निकल सपोर्ट के गर्ने कस्तो गर्ने भन्नको लागि हामी पनि स्वास्थ्य मन्त्रालयमै गएर हामी पनि स्वास्थ्य मन्त्रालयकै टिममा सँगसँगै बसेर
विभिन्न डकुमेन्टहरू बनायो ताकि यो गरेको कामहरूलाई आधिकारिक रूप पनि दिन मिलोस् र भोलि पर्सि यसलाई मोडेलिङ पनि गर्न मिलोस् भनेर स्वास्थ्य मन्त्रालय, एचइओसी, नेपाल आर्मी र नेपाल पुलिस अनि त्यसपछि टेको हस्पिटलबाट नि डाक्टर साहबहरू आउनुभयो। सो सबैको सहायतामा यो टेक्निकल डकुमेन्ट्सहरू पनि बनायौँ। अब बल्ल हामी 14 फेब्रुअरीमा चाहिँ जुन दिन भ्यालेन्टाइन्स डे थियो त्यो बेलासम्म चाहिँ हामीले सम्पूर्ण रूपमा तयारी गऱ्यौँ अनि ट्रेनिङ पनि दिइसकेका छौँ, टिम पनि बनाइसकेका थियौँ, क्वारेन्टाइन पनि तयार थियो। सो त्यही दिन हामीले 15 फेब्रुअरीको दिन हाम्रो नेपाल एयरलाइन्सको एयरक्राफ्ट चाहिँ वुहानको लागि डिपार्ट भयो। यहाँ हेर्नुभयो भने यहाँले पुरै सिटहरू हामीले पुरै मोडिफाई गरेको देख्न सक्नुहुन्छ अनि त्यो प्लास्टिकले ऱ्याप गरेका छौँ। अनि यो पुरै एयर क्रू हो, नेपाल एयरलाइन्सको एयर क्रू पुरै पिपिईमा हुनुहुन्छ। अनि त्यसपछि 16 फेब्रुअरीमा चाहिँ बिहान 3:20 उहाँहरू नेपाल ल्यान्ड गर्नुभयो। अनि पहिलेकै प्लान गरे अनुसार नै हामीले 5 वटा पोइन्ट बनाएर स्क्रिनिङ गऱ्यौँ अनि त्यसपछि बसमा राख्यौँ। एस्कर्टिङ पनि प्लानिङै अनुसार भयो। अनि त्यसपछि क्वारेन्टाइनमा उहाँलाई छिराउँदाखेरिको अवस्था यस्तो थियो, हामी बिहान उहाँलाई यो अवस्थामा कुरेर बसेका थियौँ। अनि त्यसपछि यो चाहिँ बस ड्राइभर्सहरू जुन चाहिँ उहाँलाई भित्र छोडेर बाहिर निस्किनु भएको उहाँहरूको फोटोहरू हो। सो समग्रमा भन्दाखेरि हामीले जसरी प्लानिङ गरेका थियौँ त्यही अनुरूप हामीले उहाँहरूलाई इभ्याकुएट पनि गर्न सक्यौँ, स्क्रिनिङ पनि गर्न सक्यौँ, ल्याबोरेटरी टेस्टिङ पनि गर्न सक्यौँ र मेडिकल अरेन्जमेन्ट्सको लागि टाइममा हामी भित्र आफै छिर्थ्यौँ। मुन डाक्टर साहब हुनुहुन्थ्यो र म आफै पनि टाइममा छिरेर सबैजनाको फिभर मोनिटरिङ, मेडिकल चेकअपहरूदेखि लिएर सम्पूर्ण काम गर्थ्यौँ। हाम्रो हाइजिन अफिसर पनि सँगसँगै जानुहुन्थ्यो, भित्र गएर सम्पूर्ण चेकअपहरू गर्नुहुन्थ्यो र हाम्रो हाइजिनको टिमले पनि इन्भाइरोमेन्ट यो सङ्क्रमण यदि कसैमा छ भने यो सङ्क्रमण चाहिँ बाहिर सोसाइटीमा नफैलियोस् भन्ने हिसाबले पुरै इन्भाइरोमेन्ट डिसइन्फेक्सन पनि सँगसँगै हामीले यो क्यारी आउट गऱ्यौँ। टाइममा हाई अथोरिटीबाट भिजिट पनि हुने गर्थ्यो। यसले गर्दाखेरि हामीलाई थप हौसला पनि प्रदान हुन्थ्यो। अनि कम्युनिटीमा पनि डर र त्रास फैलेको हिसाबले हामीले कम्युनिटीको घर घरमा गयौँ अनि उहाँहरूको कुराहरू पनि बुझ्यौँ, उहाँहरूलाई पनि बुझायौँ कि हामीले भाइरस लिएर आएको होइन, हामीले नेपाली लिएर आएको, डराउनु पर्दैन, कसैले पनि तपाईँलाई यो सङ्क्रमण सार्दैन। अनि सुरुमा अलिकति रिलेक्टेन्सी देखिए पनि पछि चाहिँ कम्युनिटीले पनि हामीलाई राम्रै सहयोग गर्नुभयो यो क्वारेन्टाइनको टाइममा। खाना र बस्नेको प्रबन्ध नेपाली सेनाले गरेको थियो र केटरिङको व्यवस्था गरिएको थियो, फुड प्याकिङ गरिन्थ्यो, 4-5 वटा डिफ्रेन्ट टाइप अफ मिल राम्रैसँग गरिएको थियो यो कामहरू। अनि जुन चाहिँ क्वारेन्टाइनमा बसेकाले पनि राम्रोसँग एप्रिसिएट गर्नुभयो। उहाँलाई अल्छी लाग्न सक्छ भनेर विभिन्न खेलकुदको कार्यक्रमहरू चाहिँ एटलिस्ट फिजिकल डिस्टेन्स मेन्टेन गर्ने हिसाबले पनि गऱ्यौँ। अनि भित्र र बाहिर कम्युनिकेसन गर्नलाई हामीले टेक्नोलोजीको पनि युज गरेका थियौँ, सिसिटिभी, फोन, पिए सिस्टम, वाइफाई, सबैलाई मोबाइलको सिम पनि दिएको थियो, इन्टरनेट पनि चलाउन पनि दिएको थियो। कसैलाई केही भयो भने एउटा 24 आवर्स एम्बुलेन्सको सपोर्ट पनि गरिएको थियो। अनि उहाँहरू चढ्नु भएको प्लेन, उहाँहरूले सामान ल्याएको ट्रक अनि त्यसपछि बसहरू पनि डिसइन्फेक्ट गऱ्यौँ। अनि त्यसपछि 17औं दिनपछि 2 चोटि टेस्टिङ भइसकेपछि उहाँहरूलाई हामीले क्वारेन्टाइन सेन्टर्सबाट रिलिज गऱ्यौँ अनि त्यसपछि उहाँहरू आफ्नो घरतिर लाग्नुभयो। त्यो समग्रमा गर्दाखेरि चाहिँ हाम्रो यो वुहानको इभ्याकुएसनदेखि क्वारेन्टाइन एकदम सक्सेसफुल रह्यो। तर यहाँले पिक्चरमा पनि हेरिहाल्नुभयो होला, हामीले चाहिने भन्दा पनि बढी सावधानी अपनाएको थियौँ, किनभने त्यो बेलामा हामीलाई यो रोग के हो, कसरी सर्छ, कसरी बच्न सकिन्छ भन्ने कुराहरूको बारेमा धेरै जानकारी थिएन। त्यो हिसाबले नै यति सावधानी अपनाउनु परेको हो। अब अहिलेको अवस्थामा चाहिँ अब पनि क्वारेन्टाइन सेन्टर र इभ्याकुएसन गर्नु पर्यो भने यति साह्रो चाहिँ गर्नु पर्दैन, यसलाई सानो स्केलमा पनि गर्न सकिन्छ। तर हामीलाई पनि रमाइलो कुरा चाहिँ के लाग्छ भने यसले गर्दाखेरि नेपालभरि सबै ठाउँमा क्वारेन्टाइन सेन्टर्सहरू एटलिस्ट अहिलेको लागि इस्टाब्लिस भएको छन्। त्यसको क्वालिटीको बारेमा चाहिँ क्वेसन गर्न चाहन्न म, किनभने क्वालिटी भनेको चाहिँ वर्षौँसम्म काम गरेपछि बल्ल इम्प्रुभ हुन्छ। सो एटलिस्ट धेरै ठाउँमा क्वारेन्टाइन सेन्टर डेभलप भएर नेपालमा धेरै विदेशिएका व्यक्तिहरू फर्किन पाउनु भएको छ यही क्वारेन्टाइन सेन्टर डेभलप भएको भएर नै। सो त्यो हिसाबले चाहिँ हामी पनि यसमा खुसी नै छौँ। मेरो यो नेक्स्ट प्रेजेन्टेसन चाहिँ
धेरै कुरा चाहिँ अघि नै डाक्टर शेरबहादुरजी सरले पनि कभर गरिसक्नु भएको छ। म सकेसम्म यो कुरालाई रिपिट गर्न चाहन्न। अब हामीले हाउस होल्डमा चाहिँ कसरी बच्ने भन्ने कुराहरूलाई चाहिँ यसमा बढी फोकस गरिएको छ। अब यो कोरोना भाइरस के हो भनेर धेरै भन्नु पनि नपर्ला। कोरोना भाइरस पहिलेदेखि नै हामीसँग छ। खालि यो कोभिड-19 को लागि जुन भाइरस आएको छ यो चाहिँ नयाँ खालको भाइरस हो। त्यो बाहेक पहिला पनि सार्स, मर्स भनेर अलिकति प्रब्लमै दिने भाइरसको रूपमा पनि देखा परेको छ। नत्र साधारणतः कोरोना भाइरसले नर्मल रुगा खोकी चाहिँ हामीलाई वर्षौँदेखि लागिरहेछ। अनि यो अहिले आएको भाइरस चाहिँ अलिकति फरक हो योभन्दा। आजकै सिचुएसन हेर्दाखेरि पनि 60 लाखभन्दा बढी व्यक्ति योभन्दा एफेक्टेड छन्। झन्डै 3 लाख डेथ छ। यो कर्भ हेर्नु थाल्नुभयो भने यो एपिडेमियोलोजिकल कर्भ भन्छ। हरेक दिन मान्छे कति एफेक्टेड भएको छ भनेर हेर्दाखेरि बढेकै देखिन्छ र हिजो भर्खरै मात्र सबभन्दा बढी केसेसहरू यसमा यो कर्भमा देखा परेको छ यहाँ हेर्नुभयो भने। अनि त्यसपछि यो अरेन्ज कलरको चाहिँ यो अमेरिकाज हो रिजन, यो चाहिँ एसिया हो, यो युरोप हो। सो युरोपतिर चाहिँ घट्दै गएको देखिन्छ। एसियामा चाहिँ यो पहिलेदेखि नै सानो स्केलमा देखिन्छ, अहिले अलिअलि बढ्दै गएको देखिन्छ र अमेरिकामा घट्ने बढ्ने क्रम छँदैछ। नेपालको सिनारियो हेर्नुभयो भने अहिलेसम्म 1212 जना सङ्क्रमित हुनुहुन्छ। अनि त्यसपछि 206 जना निको भएर गइसक्नु भयो भन्ने कुरा आइपुगेको छ र यो अहिले अपडेट पनि भयो होला। यो पिक्चर हेर्नुभयो भने यो सुरुदेखि यो पिक्चर सुरुमा 1-2 ठाउँमा मात्र रातो थियो। बिस्तारै बोर्डरिङ एरिया सबै रातो भयो। त्यसपछि यहाँबाट काठमाडौँ आउने ट्र्याक र यताबाट काठमाडौँ आउने ट्र्याकहरू सबै रातो भएको छ। यसले के सजेस्ट गर्छ भने हाम्रो सुरुमा केसेसहरू यही बोर्डर एरियातिरबाट आए, त्यही केसेसहरू अलिकति ट्राभल गर्दै गर्दै काठमाडौँ, कहिले बागलुङ, कहिले कतै हुँदै गए। यो हिसाबले चाहिँ अनि त्यसपछि फैलिरहेको भनेर यो पिक्चरले जनाउँछ र बिस्तारै यो पिक्चर रेड पनि हुन्छ। अब यसलाई हामीले नर्मल रूपमा नि लिनुपर्छ, किनभने कोरोना हाम्रै छिमेकी देशमा 6 महिना अगाडि त्यत्रो भयावह रूपमा फैलिँदा पनि हाम्रोमा केसेसहरू अहिलेसम्म पनि भयावह रूपमा नहुनु पर्दाखेरि अब बिस्तारै चाहिँ फैलिन्छ, नम्बर अफ केसेस बढ्छ। यसमा चाहिँ हाम्रो कुनै पनि शङ्का छैन। दिनका दिनको डाटाले पनि यही देखिरहेछ र हरेक 3-4 दिनमा चाहिँ नम्बर अफ केसेस डबल भइरहेको देखिरहेछ। तर अघि न डाक्टर शेरबहादुरजीले भने जस्तै भोलि के हुन्छ भन्ने चाहिँ हामीलाई पनि अझ पनि थाहा छैन। केस नम्बर अवश्य बढ्छ, तर यो नम्बरले बढेको केसले मान्छे सिभियर हुन्छन् कि हुँदैनन्, डेथ हुन्छ कि हुँदैन, यो कुरा चाहिँ हामीले पनि भन्न सक्दैनौँ। किनभने संसारमा हरेक देशमा यसले छुट्टै रूप लिएको छ। कुनै पनि देशमा त्यस्तो सिमिल्यारिटी देखिएको छैन है। त्यो हिसाबले भोलि के हुन्छ भन्दा भोलि अवश्य नम्बर चाहिँ बढ्छ, तर यसले कस्तो रूप लिन्छ त्यो कुरा चाहिँ हामी अहिले प्रेडिक्ट गर्ने स्थितिमा छैनौँ। अब यसको इन्क्युबेसन पिरियड भनेको जहिले अब यदि म भित्र भाइरस छिर्यो र मलाई सङ्क्रमण देखिन कति समय लाग्छ भन्दाखेरि 2 देखि 14 दिन भनेर भनेको छ। कसैलाई 21 दिन, कसैलाई 28 दिन पनि कुरा आएको छ। तर मेजोरिटी अफ मान्छे यही 2 देखि 14 दिन भित्र र म्याक्सिमम चाहिँ विदिन 5 डेज, 5 देखि 7 दिन भित्र चाहिँ अलिकति सङ्क्रमणको लक्षण देखाउने भएको भएर हामीले 14 दिनसम्म क्वारेन्टाइन राख्नुपर्छ भन्ने कुरा राख्या हो। अनि यो रिप्रोडक्सन नम्बर भनेको एकजना सङ्क्रमितले कतिजनालाई सार्छ भन्दाखेरि एकजनाले अहिलेसम्म पनि 2 देखि 3 जनाले सार्छ भन्ने कुराहरू देखिएको छ। अनि मृत्युदर कति छ भन्दाखेरि यो ओभरअल मृत्युदर हो यो 2.3 भनेर। तर संसारमा हरेक देश अनुसार फरक छ। युरोपमै मृत्युदर फरक छ, अमेरिकामा अलिक पनि बढी छ, अनि त्यसपछि स्पेन र इटलीमा बढी छ। इन्डियामा आएपछि फेरि मृत्युदर कम भएको छ हैन। हाम्रोमा पनि मृत्यु त भइरहेको छ, त्यो तर दरको हिसाबले चाहिँ कम छ। सो यो केस फेटालिटी रेट भन्ने चाहिँ अब केस कतिजना एफेक्टेड छन् भन्दा पनि उहाँहरूको उमेर के छ र उहाँहरूकोसँग एसोसिएटेड कोमोर्बिडिटिज भन्छ के रोग लाग्छ, सो त्यसमा पनि फरक पर्ने हुनाले त्योसँग नै एसोसिएट छ। बिस्तारै कुरा गर्छु। यो एउटा सानो पिक्चर हो यो रोगले जस्तै अरू रोगको कम्पेरिजनमा कसरी सरिरहेछ भन्ने कुरा। जस्तै अब हाम्रो साधारण इन्फ्लुएन्जा भनेर रुगाखोकी जुन सिजनल हुन्छ नि, वर्षमा 2 चोटि आउँछ, त्यो चाहिँ एकजनालाई लागिसकेपछि उसले
1.5 जनालाई भने 1 र आधी जना मान्छेलाई सार्छ। इबोला भयो भने चाहिँ 2 जनालाई सार्दो रहेछ हैन। अनि त्यसपछि हाम्रो मिजल्स दादुरा भयो भने चाहिँ फेरि एकै जनाले 15-16 जनालाई सार्न सक्दो रहेछ। कोरोनाले चाहिँ यो हिसाबमा चाहिँ अलिकति कमै सारिरहेको देखिन्छ, मिजल, मम्स, रुबेला र स्मल पक्सको हिसाबमा। तर के याद गर्नुपर्छ भन्दाखेरि यो मम्स, मिजल्स, स्मल पक्स र रुबेलाको चाहिँ अहिलेसम्म भ्याक्सिन बनिसकेको छ। यो भ्याक्सिन दिन सके भएर हामीले यत्रो ट्रान्समिसन घटाउन सके हो। कोभिडको चाहिँ अहिलेसम्म पनि भ्याक्सिन नबनिसकेको अवस्थामा चाहिँ इभन यो 2.5 जनालाई सार्दा पनि धेरैजनालाई सार्न सक्ने सम्भावना देखिएको छ। र त्यही अनुसार यो 50-60 लाख संसारभरि 5-6 महिनामा फैलिएको हिसाब किताबबाटै त्यही देखिन्छ। अनि मृत्यु दर सबभन्दा बढी उमेर अनुसार बढ्दै गएको देखिन्छ। अनि त्यसपछि मृत्यु दर मेलमा बढी फिमेलमा कम भनेर पनि देखिएको छ। र हरेक कन्ट्री अघि नै शेरबहादुर डाक्टर साहबले पनि देखाइसक्नु भयो, हाम्रो कन्ट्रीको पनि फरक छ, बाहिरको कन्ट्री अनुसार पनि फरक छ। अनि अहिलेसम्म पनि योसँग एसोसिएटेड अरू डिजिजहरू जस्तै मुटु रोग भयो, डायबिटिज, अनि छाती रोग र प्रेसर अनि क्यान्सर, यो भएको व्यक्तिहरूमा चाहिँ अलिकति डेथ रेटहरू हाई भएको भनेर अरू देशहरूमा देखिएको छ। यद्यपि नेपालमा पनि ओल्ड एज भएको क्यान्सर एफेक्टेड मान्छेहरू पनि पोजिटिभ हुनु भएको छ, त्यही पनि उहाँलाई पनि एसिम्टोमेटिक देखिएको छ। त्यही भएर संसारमा जे भइरहेको छ त्यो नेपालमा हुनुपर्ने पर्छ भन्ने पनि छैन। र त्यही भएर यो भाइरसलाई चाहिँ हामीभन्दा पनि धेरै चलाक छ, यसलाई बुझ्न पनि हामीले राम्ररी सकेका छैनौँ। यद्यपि यो मुटु रोग भएको व्यक्तिहरूले, डायबिटिज भएको व्यक्तिले र 60 वर्षभन्दा उमेर बढी भएको व्यक्तिले चाहिँ अलिकति सावधानी अपनाउनु पर्छ भन्ने हामीलाई लाग्छ र त्यही भन्दै आएका छौँ। अनि अब यहाँ हाम्रो पब्लिकको लागि मेजर्स के त? अबसम्म औषधि पनि छैन, भ्याक्सिन पनि छैन, डिजिजको बारेमा राम्रोसँग बुझ्न पनि सकिया छैन भनेपछि सिम्पल मेजर्सहरू छ जुन हामी यहाँलाई सजेस्ट गर्छौँ। अब यो चाहिँ WHO बाट मैले लिएको छु। एउटा चाहिँ बी रेडी फर कोरोना भाइरस भनेको कोरोना भाइरस आउँछ, रेडी भएर बस्नुहोस् है। यो बढ्दै जान्छ, संसारभर सबै देशमा देखिया छ, हाम्रो देशमा आउँदैन भनेर त्यो हामीले सोचेकै छैनौँ। त्यही भएर रेडी भएर बस्नुहोस्, नडराइकन बस्नुहोस्। अर्को बी सेफ भनेको कसको लागि भने 60 वर्षभन्दा व्यक्ति बढी उमेर भएको मान्छे, अनि त्यसपछि डिफ्रेन्ट डिजिज भएको, क्यान्सर भएको, हाइपरटेन्सन, डायबिटिज भएको व्यक्तिहरूले चाहिँ अलिकति सेफ बस्नुहोस्, भिडभाडमा नजानुहोस्, बाहिर जाँदाखेरि मास्कको प्रयोग गर्नुहोस्, सोसियल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङ राख्नुहोस्। बी स्मार्ट भनेको के भन्दाखेरि चाहिँ अहिले हामीसँग विभिन्न टेक्नोलोजी छ, घरमा कम्प्युटर छ, टिभीमा नि नयाँ न्युजहरू आइरहेको हुन्छ। सो कोरोना भाइरससँग सम्बन्धित केही न केही न्युजहरू चाहिँ कहीँ न कहीँबाट आइरहेको हुन्छ। अहिलेसम्म कोही पनि विशेषज्ञ छैनौँ यो भाइरसको लागि, हामी कोही पनि विशेषज्ञ होइन। त्यही भएर हामी के भन्छौँ भने आफैलाई अलिकति नलेज दिउँ, राम्रो साइटहरू, अथेन्टिक साइटहरूमा जाउँ। अनि त्यसै WHO को साइटहरू छन्, विभिन्न फेरि त्यो मिडियाको, अनि त्यसपछि पर्सनल ब्लगर्सहरू हुन्छन्, उहाँहरूले छापेको अलिकति डर र भ्रम फैलाउने खालको न्युजहरूमा चाहिँ हामी नजाउँ। अरू ठाउँहरूबाट पनि हामीलाई स्मार्ट राख्न सकिन्छ भन्ने कुराहरू हो यो। अर्को बी काइन्ड, यो एकदम इम्पोर्टेन्ट रहेछ कोरोना भाइरस म्यानेजमेन्टको लागि। हामी एकदम अहिले के भइरहेछ भने कहीँ कोरोना भाइरस देखिने बित्तिकै त्यो मान्छेलाई चाहिँ सकेसम्म तुरुन्तै आएर हस्पिटल लगिदियोस्, अनि उसको घर आएर सिल गरिदिने, अनि विदेशमा भएको मान्छेहरू पनि नेपालै नछिरे हुने जस्तो गरिदिने, अनि इभन डक्टर्स र नर्सेसहरूलाई हस्पिटलमा काम गर्ने भएको भएर होटेलमा खाना खान नदिने, होटेलमा बस्न नदिने कामहरू गरिरहेछौँ। यो काम चाहिँ हामीले यो बी काइन्ड भनेपछि एकले अर्कालाई सहयोग गऱ्यौँ, सपोर्ट गऱ्यौँ भने बल्ल यो कोरोनासँगको लडाइँ हामीले जित्न सक्छौँ। अदरवाइज जो लडिरहेका छन् उसले खान पनि पाउने नपाउने, बस्न पनि नपाउने, जो सङ्क्रमित भएका छन् उहाँहरूलाई पनि अलिकति भेदभाव गर्ने जस्तो कामहरू हुन थाल्यो भने चाहिँ यो रोगले नै हामीलाई लडाउँछ र यसलाई हामीले जित्न पनि सक्दैनौँ भनेर यो बी काइन्ड भन्ने कुराहरूले चाहिँ हामीले यहाँ राखेका छौँ। बी सपोर्टिभ, एकअर्कालाई सपोर्ट गरौँ, अलिकति केयरफुल होलौँ, अलर्ट हौँ। आफ्नो वरिपरि के भइरहेछ, बाटोमा हिँड्दाखेरि पनि कोही खोक्दै हिँडिरहेछ कि भनेपछि सकेसम्म उहाँहरूको नजिक नजानु पर्यो।
बिस्तारै लकडाउन खोल्ला, बसमा ट्राभल गर्दाखेरि पनि भिडभाडमा ट्राभल नगरौँ, टेम्पोमा धेरैजना 9-10 जना हालेर हिँड्ने चलन छ हाम्रोमा, त्यस्तो उसमा अवस्थामा यात्राहरू नगरौँ भन्न पनि हामीले यहाँ सल्लाह दिन चाहन्छौँ। अनि त्यसपछि अघि नै सेफ कसले हुने भन्ने कुराहरू यहाँ आइसक्यो, कार्डियोभास्कुलर डिजिज, रेस्पिरेटरी र डायबिटिजको कुरा। अनि 20 मार्चमा पनि अर्को कुरा के हुन्छ भने आफूलाई रोग लाग्यो भने तुरुन्त फोन गरिहाल्ने, स्वास्थ्य मन्त्रालयले हटलाइन सेवा स्थापना गरेको छ। यदि आफूलाई कोरोना लागेको शङ्का लाग्छ भने हामीले त्यो हटलाइनमा तुरुन्त फोन गर्न सक्छौँ। अनि त्यसपछि आवश्यक स्वास्थ्य सल्लाह अथवा कुन हस्पिटलमा जानुपर्ने हो, कसरी जानुपर्ने हो भन्ने कुराहरू त्यहाँबाट लिन सक्छौँ है। सो अब यो हात धुने भन्ने कुराहरूलाई चाहिँ हामीले अझ स्ट्रिक्टली लिँदै जानुपर्छ। सिम्पल कुराहरू हो तर बिर्सिँदै जाँदो रहेछ। जतिको कोरोना भाइरसको जुन डर सुरुमा थियो 5-6 महिना अगाडि र जुन हिसाबले मान्छेले हात धुन्थ्यो अहिले कम हुँदै गइरहेछ। हामीले आफ्नै रिसर्च गरिरहेछौँ, त्यसबाट पनि त्यही देखिया छ। हात धुन्छौँ भनेर त भन्छौँ तर 20 सेकेन्डसँग साबुन पानीले मिची धुनुपर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। अनि आफूले हाम्रो रेस्पोन्सिबिलिटी अरूलाई पनि बिरामी हुन नदिने हुन्छ। त्यही भएर हाच्छिउ गर्दा र खोक्दाखेरि मुख छोप्ने, टिस्यु पेपर युज गर्ने र त्यो टिस्यु पेपरलाई तुरन्त डस्टबिनमा फाल्ने, यस्तो कुराहरूलाई चाहिँ हामीले अब सधैँ लिएरै जानुपर्छ। यो 1918 को स्पेनिस फ्लूले विदेशमा वेस्टर्न कन्ट्रिजहरूमा त्यही बेलामा सिकाएको थियो है। अब कोरोना भाइरसले गर्दाखेरि यो कुराहरू हामीले पनि सिक्न पाउँछौँ होला बिस्तारै। अनि अरूलाई कसरी कन्ट्याक्ट गर्ने भन्दाखेरि आफूलाई ज्वरो आएछ, खोकी लागेछ भने सकेसम्म काममा नजाने, अरूकोसँग घुलमिल नगर्ने, यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। खाना पकाउँदाखेरि अहिलेसम्म खानाबाट कसरी सर्छ के सर्छ भने त्यस्तो राम्रोसँग आइसकेका पनि छैन। त्यही पनि मासुजन्य परिकार पकाउनलाई चाहिँ छुट्टै चक्कु युज गर्ने, छुट्टै चपिङ बोर्ड युज गर्ने, अनि त्यसपछि पकाउँदाखेरि मासु पनि राम्रोसँग पकालिसकेपछि हात फेरि साबुन पानीले धुने, पटक साबुन पानीले धुने, यो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। अनि यहाँले यहाँ देखिरहनु भएको छ हामी धेरैजना अहिले स्ट्रेसमा छौँ, घर बस्नु परेका छौँ, महिनादेखि बाहिर निस्किन पाएको छैन। मान्छे भने चाहिँ फेरि हिँडिरहने प्राणी भन्छौँ। सो यो बेला मान्छेलाई स्ट्रेस भएको छ। यो स्ट्रेसलाई पनि कोप गर्ने तरिकाहरू छन् र WHO ले नै भनेका तरिकाहरूलाई म स्ट्रेस गर्न चाहन्छु। यो टाइममा स्याड हुनु, स्ट्रेस हुनु, कन्फ्युज हुनु भनेको चाहिँ नर्मल हो भनेर हामीले लिनुपर्छ। र हाम्रो घरमा सम्पूर्ण परिवारका कोही न कोही मान्छे चाहिँ स्ट्रेसमा हुन सक्छन्। उहाँहरू कोही स्याड भएको, अलिकति रिसाउने पनि हुन सक्ने, यो टाइममा बढी भएको पनि हुनसक्छ। यसलाई चाहिँ यो कोरोनाको कारणले स्ट्रेस लिएर भएको भनेर लिनुपर्छ र यसलाई नर्मल्ली लिएर उहाँलाई हामीले सकेसम्म हेल्प गर्नुपर्ने हुन्छ र ताकि उहाँ पनि यो स्ट्रेसबाट सकेसम्म छिट्टै निस्किन पाउनुहुन्छ भनेर। डाक्टर साहब हामीसँग अब 1 मिनेट बाँकी होला डाक्टर साहब। गजब हजुर, 1 मिनेटमा म सघाउँछु हजुर। अब यही कुरालाई ध्यान दिएर हामीले सकेसम्म घरमा पनि हेल्दी लाइफस्टाइल, डाइट, एक्सर्साइज, रक्सी नखाने कुराहरू, पढ्दाखेरि पनि राम्रो समाचार मात्र पढ्ने कुराहरू, टिभीमा पनि नराम्रो समाचार दिन्छ भने त्यो टिभी नै नहेर्ने, नराम्रो साइटै नहेर्ने, अनि सकेसम्म आफ्नो क्रिएटिभिटी बढाउने, कसैलाई पेन्टिङ आउँछ, कसैलाई सिङ्गिङ आउँछ, यो कुरामा बिताउने। बच्चाहरूलाई विशेष ध्यान दिनुपर्छ। बच्चाहरूले चाहिँ यो कोरोनाको बारेमा बुझि पनि रहेछन् र हामी जस्तो एक्सप्रेस पनि हजुर बच्चाहरूले एक्सप्रेस पनि गर्न जान्दैनन्। सो उहाँ विशेष रूपमा बच्चाहरूलाई पनि ध्यान दिएर यसको स्ट्रेस परेको छ कि छैन भनेर हामीले ध्यान दिनुपर्छ। र मलाई लास्टमा यो स्लाइड मात्र राख्न चाहन्छु, एउटा आफ्नो हेल्थ इम्प्रुभ गरौँ। फिजिकल्ली घरभित्र पनि फिजिकल वर्कहरू गर्न सकिन्छ, मेन्टल्ली मेडिटेसन्सहरू गर्न सकिन्छ। सोसियल्ली भनेको चाहिँ सोसाइटीमा एकअर्कालाई हेल्प गरेर हो। यो कुरा हामी घरभित्र भएर पनि बस्न सक्छौँ र अलिकति हामी स्पिरिचुअल्ली पनि भगवान्को आराधना गरेर पनि आफ्नो हेल्थ मेन्टेन गर्न सक्छौँ। अनि स्टिग्मा घटाउँ। यो रोग लाग्ने बित्तिकै मान्छे डेन्जरस छ, यो मान्छेले छुनै हुँदैन, यसको घर बन्द गरिदिनुपर्छ भन्ने कुराहरूलाई हटाउँ। नराम्रो कामहरू नगरौँ। जस्तै अहिले डिसइन्फेक्सन टनल बनाइरहेछ, मान्छेलाई नै स्प्रे गर्ने गरेछ, यसले नराम्रो बढी गर्छ। र अब 1 वर्षको लागि चाहिँ हामीले यो फिजिकल डिस्टेन्सिङ, मास्क लगाउनु पर्ने कुराहरूलाई चाहिँ अलिकति फलो नै गर्नुपर्ने देखिया छ। र लकडाउनमा चाहिँ अघि नै कुरा उठाएको थियो,
लकडाउन त्यति व्यवस्थित भएन भनेर। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि लकडाउनले नै गर्दाखेरि नै हाम्रोमा यति केस पायो, किनभने हाम्रो ट्रान्समिसन डिले गरेको थियो लकडाउन। अब यो दीर्घकालीन समाधान होइन र बिस्तारै कुनै न कुनै रूपमा सरकारले यसलाई चेन्ज गरेर नै लिएर आउँछ। सो लास्टमा यही भन्न चाहन्छु कि हामी प्यानिक नहौँ, प्रिपेयर चाहिँ बढी हौँ, किनभने यो डिजिज आउँछ नै र हामीले योसँग लड्नु नै पर्छ। प्रेजेन्टेसन बन्द गरेको छ। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद डाक्टर नवीन फुयालज्यूलाई। हामीले एकदमै समाचारमा सुनिएको तर एकदमै थोरै मात्रै सुनेको जुन चाहिँ वुहान उद्धारको बारेमा अति राम्रोसँग सुन्दरसँग हामीले बुझ्नेसँग प्रस्तुत गरिदिनु भयो। कसरी हवाई जहाजलाई नै डिसइन्फेक्ट गरेर हैन त्यहाँबाट त्यो प्रक्रिया अत्यन्त व्यवस्थित ढङ्गले एकदमै इफिसियन्ट रूपमा यहाँहरूको टिमले जुन गर्नुभयो त्यो अत्यन्त सराहनीय छ र सबैले एकदमै प्रशंसा गरिरहेका छन्। र आज हामीले प्रत्यक्ष लिसन फर हर्सेस माउथ भन्छ नि, तपाईँबाटै सुन्न पायौँ। यसको लागि एकदमै धेरै धेरै धन्यवाद। समय दिनुभयो। उहाँले भन्दै हुनुहुन्थ्यो अब सेनाको जागिर हो, अब एकदमै अहिलेसम्म मैले मेरो कुनै पनि स्केड्युलमा छैन, तै पनि केही भइहाल्यो भने चाहिँ म हजुरलाई इन्फर्म गरौँला भनेर डाक्टर साहबले भन्नुभयो। त्यो नभन्दै बिहान मैले फोन गरेको डाक्टर साहब हस्पिटल अफिस जाँदै हुनुहुन्थ्यो र 11 बजी जोइन गर्छु भनेर भन्नुभयो। थ्याङ्क यू सो मच फर यर टाइम विथ अस। र डाक्टर साहबको यो प्रेजेन्टेसनलाई धेरैजनाले, डाक्टर ओमको, मैले कुलबहादुर गुरुङजीको जो चाहिँ नेपाल माउन्टेनियरिङ एसोसिएसनका महासचिव हुनुहुन्छ, उहाँले अत्यन्त यो चाहिँ युजफुल हुने भयो। डाक्टर साहबको अनुमति छ भने हामीले यो प्रेजेन्टेसन पाउन सक्छौँ कि भनेर भन्नुभएको छ। डाक्टर साहब प्लिज इफ यु अलाउ हामीले पनि त्यो प्रेजेन्टेसनलाई सेयर गर्न सकौँ, जसले गर्दाखेरि अझ धेरै समुदायमा हामीले सचेतना फैलाउन सकौँ। र अत्यन्त सरल ढङ्गबाट डाक्टर साहबले जुन घरभित्रै रहँदा हामीले कसरी गर्न सक्छौँ भन्ने कुरालाई प्रस्तुत गरिदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद। अब हामी फ्लोर ओपन गर्छौँ क्वेसनको लागि। डाक्टर साहब करिब करिब हामी 25-20 मिनट जति क्वेसन आन्सरलाई चाहिँ फ्लोर ओपन गर्छौँ र यहाँ म सुरुमा आएको प्रश्नलाई डाक्टर साहब समक्ष राख्छु। डाक्टर साहबले स्क्रोल गरेर पनि हेर्न सक्नुहुन्छ। योभन्दा अगाडि धेरै आइसकेको हुनाले मैले दुईटा प्रश्न चाहिँ मैले गरिसकेको छु डाक्टर साहब। हजुर एकचोटि हजुरले टिप्नु भएको छ भने एकचोटि पाउन धेरै नै आएको थियो। I'll share। म पहिला तपाईलाई अगाडि ल्याउँछु, त्यसपछि सजिलो हुन्छ। Give me 1 minute. हरि गुरुङले लेख्नु भएको छ, थ्याङ्क यू डाक्टर नवीन फुयाल फर योर वन्डरफुल प्रेजेन्टेसन। एउटा पीसीआर टेस्टको कति खर्च लाग्छ? एउटा व्यक्तिमा सुरुमा आरडीटी टेस्ट नेगेटिभ देखिँदा सोही व्यक्तिमा पीसीआर टेस्टमा पोजिटिभ देखिन सक्छ। यदि त्यस्तो हुने हो भने झनै खतरा हुन सक्छ, किनभने आरडीटी टेस्ट नेगेटिभ देखिएकोले ऊ ढुक्क भएर बसेको हुन सक्छ भनेर भन्नुभएको छ। र अर्को विशाल तोर्जे गुरुङले लेख्नु भएको छ, कोरोना संक्रमितको स्वास्थ्य अवस्था सामान्य भनिएको हुन्छ तर मृत्यु भइसकेपछि मात्र कोरोना पुष्टि हुन्छ, किन यसो भएको होला? वुहानबाट विद्यार्थी ल्याउँदा जुन किसिमको राम्रो क्वारेन्टाइन व्यवस्थापन थियो अहिले त्यो देखिएन, यस्तो कमजोर व्यवस्थापन सुधारको लागि तयारी के छ भनेर भन्नुभएको छ। अब अहिलेलाई मैले दुईटा प्रश्न लिएर छ। धेरैजनाले थ्याङ्क यू फर योर वन्डरफुल प्रेजेन्टेसन भन्नुभएको छ। डाक्टर साहब यहाँलाई एकदमै हामी धन्यवाद र बधाई पनि दिन चाहन्छौँ। डाक्टर साहब प्लिज गो अहेड। थ्याङ्क यू जी, थ्याङ्क यू। हरिजीको क्वेसन म फर्स्ट एन्सर गर्न चाहन्छु। एउटा पीसीआर टेस्टको खर्च कति लाग्छ यसको चाहिँ एन्सर मलाई थाहा छैन, किनभने म यसको कस्टिङमा र यो टेस्टिङमा इन्भल्भ छैन। हामी चाहिँ एनपिएचएललाई डाइरेक्टली भनेर उहाँहरूलाई नै बढी थाहा छ होला, सायद शेरबहादुर डाक्टर साहबलाई बढी यसको बारेमा नलेज होला। अर्को कुरा चाहिँ उहाँले निकाल्नु भएको छ आरडीटी नेगेटिभ भयो मान्छे अनि त्यसपछि पीसीआर पोजिटिभ भयो भनेर। अब आरडीटी नेगेटिभ भन्नु भनेको मतलब चाहिँ के हो भन्दाखेरि उहाँलाई पहिला इन्फेक्सन छैन भनेर जनाउने, पहिला इन्फेक्सन भएको छैन भनेर। अनि त्यसपछि पीसीआर पोजिटिभ हुनुभयो भने चाहिँ पहिला इन्फेक्सन छैन तर अहिले आएर भर्खर उहाँ चाहिँ अलिकति सङ्क्रमित पनि भर्खरै हुनुभएको छ र अहिले पनि रोग सार्न सक्ने अवस्थामा पनि हुनुहुन्छ भन्ने। सो यो अलिकति डेन्जरसै अवस्था हो। र यहाँले भनेको जस्तै आरडीटी टेस्ट नेगेटिभ भएको भएर ढुक्क हुने अवस्था छैन भनेर कुरा उठ्यो है। अब यो आरडीटीको पक्षमा त म पनि धेरै छैन। आरडीटी चाहिँ हामीले रिसर्च पर्पोजलाई लिन्छौँ, तर यहाँ सँगसँगै के पनि भन्न चाहन्छौँ भने हामी धेरै जस्तो टेस्टिङमै फोकस गरिरहेका छौँ, त्यसमा टेस्टिङ भएन, यो भएन, ऊ भएन भनेर। हाम्रो अमेरिकामै मेरो साथीहरू डाक्टर साहबहरू
काम गरिरहनु भएको छ कोरोनाको वार्डमा दिनको 100 जना बिरामीहरू हेरिरहनु भएको छ कोरोनासँग संक्रमित पोजिटिभ केसेसहरू 3-4 महिनादेखि त्यही पनि उहाँले टेस्टिङ गराउनु भएको छैन है यसको मतलब चाहिँ किन भन्नुहुन्छ भने उहाँले के भन्नुहुन्छ भने अनलेस मलाई साइन एन्ड सिम्पटम देखिँदैन म टेस्टिङ किन गराउने हैन सो त्यसैले आरडिटी नेगेटिभ आउँदैमा ढुक्क चाहिँ हुनु भएन तर आफूलाई लक्षण देखियो त्यसपछि भने चाहिँ तुरुन्त फेरि हामीले नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क राखेर पीसीआर को लागि जानुपर्ने हुन्छ है त्यसैले आरडिटी पोजिटिभ र नेगेटिभ धेरै भ्यालिड पनि छैन अहिलेको लागि र अहिले चाहिँ नेपाल सरकारले भ्यालिड आरडिटी ल्याउन खोजिरहेको छ अब सायद आउँछ होला पनि होला बिस्तारै है त्यो बेलापछि यो प्रब्लम पनि सल्भ हुन्छ होला अहिलेको लागि त्यो फर्स्ट क्वेशनको एन्सर त्यही भयो होला अझ अब सेकेन्ड क्वेशनमा हाम्रो कुरा विशाल दोर्जेले लेख्नु भएको छ विशाल दोर्जे गुरुङले के लेख्नु भएको छ भने कोरोना संक्रमितको स्वास्थ्य अवस्था सामान्य भनेको हुन्छ तर मृत्यु भइसकेपछि मात्र कोरोना पुष्टि हुन्छ किन भनेर यसो भएको होला भनेर अब यो अहिलेसम्म जो एक दुईवटा डेथ जुन 4वटा कि 6वटा डेथ भनेर अघि भर्खर हामीले देखाएको थियौँ यो मध्ये मैले धेरैलाई त फलो गर्नु पाएको छैन एउटा दुईटा केसेसहरू फलो गर्दाखेरि चाहिँ के देखिएछ भन्दाखेरि उहाँको एउटा डायग्नोसिसमा डिले अनि त्यसपछि उहाँहरूको क्वारेन्टाइनमा पनि अलिकति उहाँलाई थाहा पाइएन कि उहाँ बिरामी हुनुहुन्छ कि भनेर भन्ने कुराहरू निस्केछ जुन हिसाबले हामीले क्वारेन्टाइन रन गर्यौँ खरेपाटीमा हामीले के गर्थ्यौँ दिनको 2 पटक फिभर चेकिङ गराउन लाउँथ्यौँ उहाँहरूलाई थर्मोमिटर दिएर त्यसपछि उहाँको रुम पार्टनर हुनुहुन्थ्यो रुम पार्टनरले पनि उहाँले एक अर्काले चेकअप गर्नुहुन्थ्यो त्यसले पनि गरेन भने हामी एभ्री 2 to 3 डेजमा भित्र छिरेर अनि त्यसपछि हामी फेरि उहाँहरूको क्रस चेक गर्थ्यौँ यसले गर्दाखेरि मल्टिपल भेरिफिकेसन भइरहेको थियो मान्छे ठिक छ कि थिएन भनेर सो अहिलेको कन्टेक्स्टमा हामीलाई क्वारेन्टाइनमा के भइरहेको छ त्यो पनि थाहा नभएर पनि हो कि अनि उहाँ संक्रमित भएर पनि कुरा लुकाएर पनि हो कि नभनेर पनि हो कि मलाई के गर्छन् आइसोलेसनमा तुरुन्त लिएर जान्छन् भनेर पनि हो कि किनभने जति पनि हस्पिटलमा हामी एसिम्प्टोमेटिक भनेका छौँ उहाँलाई क्वेसन सोध्दै जाँदा किन केही सिम्पटम हुँदो रहेछ कि ज्वरो नभए पनि जिउ दुख्ने हुँदो रहेछ अनि त्यसपछि थकाइ लाग्ने हुँदो रहेछ सो एसिम्प्टोमेटिक भने पनि केही न केही सिम्पटम त भइरहेको र रिपोर्टिङ नभएर त्यस्तो भयो जस्तो पनि देखिन्छ र एसोसिएटेड कोमोर्बिडिटिज कसैलाई चाहिँ अरू रोगले कोरोनाले नै गर्दा मृत्यु भन्दा पनि कोरोनासँगै एसोसिएटेड भएर मृत्यु भयो कि मृत्यु हुँदाखेरि चाहिँ कोरोना पनि पोजिटिभ देखिएको हो कि यो कुरा चाहिँ एकदम डिफिकल्ट छ हामीलाई भन्नको लागि फर एक्जाम्पल हाम्रो अस्ति एउटा टिचिङ हस्पिटलमा लेडीको डेथ भएको थियो अनि त्यसपछि पोस्ट प्रेग्नेन्सी हैन उहाँको छातीको एक्सरे हेर्दाखेरि अब प्रेग्नेन्सी पछि पल्मोनरी इरिमा हुन्छ त्यसले गर्दाखेरि पनि भएको हो कि कोरोनाले त्यो गराएको सो यो कुरा चाहिँ हामीले पत्ता लगाउनै गाह्रो भएको भएर पनि यो इस्युजहरू आएको हो है सो यो अवस्थामा चाहिँ अब जुन हिसाबमा वुहानमा गरिएको थियो त्यो सरकारले एउटा मोडलिङ गर्नुपर्ने हिसाबले चाहिँ सम्पूर्ण स्रोत र साधन लगाएको भएर राम्रैसँग सम्पन्न भयो तर त्यही अनुसारको इन्फ्रास्ट्रक्चर हाम्रो पुरै नेपालभरि छैन सबै प्रदेशमा छैन सबै बोर्डर एरियामा छैन त्यसले गर्दाखेरि पनि यस्तो स्थिति आएको हो कि सायद यहाँको क्वेसन एन्सर भयो होला हजुर आशा छ यहाँहरूले खोज्नु भएको उत्तर पक्कै पनि डाक्टर नवीनले दिनुभयो डाक्टर साहब यहाँ अर्को पनि क्वेसन छ एलबी गुरुङले लेख्नु भएको छ सबभन्दा पहिला तपाईलाई कङ्ग्रेचुलेसन र थ्याङ्क यू भन्नुभएको छ फर द डाइनामिक प्रेजेन्टेसन यसै गरी हाई कुमारी गुरुङले लेख्नु भएको छ मेनी थ्याङ्क्स टु डाक्टर एसबी पुन र डाक्टर नवीन एन्ड थ्याङ्क्स टु जुम अर्गनाइजर्स भनेर लेख्नु भएको छ म एलबी गुरुङको प्रश्न पढ्छु एनी सर्टेनिटी अफ प्यानिक इन नेपाल इन कमिङ डेज भनेर भन्नुभएको छ र यसै गरी अर्को चाहिँ मलाई प्राइभेटली एउटा क्वेसन पठाउनु भएको छ अस्ति धुलीखेलमा आमालाई कोरोना देखियो हैन पोजिटिभ कोरोना कोभिड-19 तर बच्चामा नेगेटिभ कसरी भयो भन्ने पनि क्वेसन छ डाक्टर साहब र अनि अर्को चाहिँ याम गुरुङले लेख्नु भएको छ थ्याङ्क यू सो मच बोथ डाक्टर साहब फर नाइस इन्फर्मेसन भ्याक्सिन इन्फर्मेसन सेयर गरिदिनु होला भनेर भन्नुभएको छ डाक्टर साहब भ्याक्सिनको अवस्था के छ अहिलेसम्ममा हजुर अहिले 3टा प्रश्न राखेँ मैले प्लिज ए हजुर फर्स्ट क्वेसन एनी प्यानिक इन नेपाल भन्ने कुरा अघि नै पनि मैले सायद दिइसकेँ होला नम्बर चाहिँ डेफिनेटली बढ्ने वाला छ है
अनि त्यसपछि जुन हिसाब म नै शेरबहादुर डाक्टर साहबले भने जस्तै भन्नुहुन्छ आजको अवस्थामा हामीले प्यानिक गर्नुपर्ने केही पनि छैन। तर अब अरूको देशमा हेरेर प्यानिक गर्छौँ भने त्यो कुरा चाहिँ नगरौँ, किनभने कुनै पनि देशमा कोरोना एउटै रूपमा छैन। कहीँ कुनै एजलाई इफेक्ट गरेछ, कहीँ डेथहरू बढी छ, कहीँ छैन। त्यो हिसाबले नेपालमा के हुन्छ भनेर चाहिँ हामीले भन्न सक्दैनौँ, कस्तो रूप लिन्छ चाहिँ भन्न सक्दैनौँ, तर नम्बर चाहिँ बढ्छ है। सो आशा गरौँ कि अहिलेकै स्थितिमा एसिम्टोमेटिकहरू धेरै हुन्, माइल्ड डिजिजहरू हुने धेरै हुन्, अनि यसलाई चाहिँ नर्मल्ली हामीले 1-1.5 वर्षसम्म यसरी नै जान सक्यो भने चाहिँ अर्को वर्षदेखि यो रोग हाम्रो लागि नौलो पनि हुँदैन र हामीसँगै सेटल भएर पनि बस्छ यो भाइरस। सो अहिले प्यानिक गर्ने अवस्था भन्दा पनि हामी प्रिपेयर बढी गरौँ, यसलाई प्यानिक भन्दा चाहिँ नगरौँ भन्ने कुराहरूलाई चाहिँ म पनि स्ट्रेस गर्न चाहन्छु। अनि त्यसपछि धुलीखेलको केसमा मदर चाहिँ पोजिटिभ, बच्चाहरू चाहिँ नेगेटिभ भन्ने कुरा, यो बच्चाहरूलाई कोरोना किन लागेन भनेर पहिलेदेखि नै हामी रिसर्च भइ नै रहेछ। चाइनातिर पनि धेरै केसेसहरू देखियो, बच्चाहरूमा त इन्फेक्सन चाहिँ देखियो, डेथै देखिएन एउटा। कति ठाउँमा बच्चाहरूमा इन्फेक्सनै कम देखियो भनेर यसको लागि चाहिँ अब 1-2वटा रिसर्च भएको छन्, जसले चाहिँ के भन्छ भन्दाखेरि बच्चाहरूको यो भाइरस पनि हाम्रो शरीरभित्र छिर्नलाई र टाँसिन रिसेप्टर्सहरू भन्ने चाहिन्छ र बच्चाहरूमा चाहिँ बच्चाहरूको छातीमा लङ्समा चाहिँ त्यो रिसेप्टरहरू नभएको भएर त्यसले गर्दाखेरि चाहिँ भाइरसभित्र छिर्न नसक्या हो कि भनेर 1-2वटा रिसर्च भएको छ। तर रिसर्चको फाइन्डिङ पनि त्यति राम्रो छैन। तै पनि अहिलेको अवस्थामा चाहिँ धेरै जस्तो देशहरूमा पनि बच्चाहरूलाई कमै भएको देखिन्छ सङ्क्रमण, र बच्चाहरूलाई डेथ चाहिँ एकदम न्यून मात्रामा भए पनि। सो त्यो हिसाबले पनि यो बच्चालाई पनि त्यही होला हामीले अहिलेसम्म अन्डरस्ट्यान्ड नै गर्न सकेका छैनौँ। भनिहाल्यौँ नि यो डिजिजको बारेमा हामीले केही पनि अन्डरस्ट्यान्ड गर्न सकेका छैनौँ अहिलेसम्म है। त्यही भएर यसको हरेक कुराको एन्सरै त्यही आउँदो रहेछ। अनि भ्याक्सिनको कुरामा गर्दाखेरि पनि अब भ्याक्सिनको तयारी विभिन्न देशहरूले गरि नै रहनु भएको छ। चाइनाले पनि आफ्नै तयारी गरिरहेछ, अनि त्यसपछि अमेरिकाबाट पनि भइरहेछ, इन्डियाबाट पनि भइरहेको छ। अनि अहिलेसम्मको सबभन्दा प्रोमिजिङ रिजल्ट भनेको, सबभन्दा एडभान्स रिजल्ट चाहिँ युकेमा बनिरहेको अक्सफोर्डले युनिभर्सिटीले टेस्ट गरिरहेको भ्याक्सिन चाहिँ ट्रायलमा गइरहेछ। थर्ड फेजको ट्रायल सुरु हुन्छ होला है। सबभन्दा राम्रो रिजल्ट चाहिँ त्यसको आएको भन्ने हल्ला छ, तर त्यो आइहाल्यो भने पनि सायद 1 वर्ष नै लाग्छ। 1 वर्षभन्दा अगाडि कुनै पनि भ्याक्सिन आउँदैन, किनभने यो कोरोना भाइरस एउटै कोरोना भाइरस होइन र यसलाई लड्नको लागि एउटै कुरा दिएर यसलाई मार्न सकिन्छ भनेर पनि कहीँ पनि पत्ता लागेको छैन। त्यही भएर यो मल्टिपल कोरोना भाइरस देखिएको छ 2-3वटा देशमा। जसरी हामीले इन्फ्लुएन्जाको भ्याक्सिन लाउँछौँ भने यहाँले त्यो इन्फ्लुएन्जामा पनि 3टा स्ट्रेन राखेर देख्नुहुन्छ है। एउटा पेन्डेमिक 009 भनेको सब पहिलाको कडाखाली स्ट्रेन, त्यसपछि लास्ट 2-3 इयर्समा कुन चाहिँ ठाउँमा सबभन्दा बढी इन्फ्लुएन्जाले असर गर्यो त्यसको स्ट्रेन निकालेर राखिया हुन्छ क्या। त्यो हिसाबले अब अहिले बनाएको भ्याक्सिनले काम गर्छ कि गर्दैन भनेर पनि हामीले ढुक्क बनाउने स्थिति कहीँ पनि छैन। सो भ्याक्सिन आइहाल्यो भने पनि 1 वर्ष चाहिँ मिनिमम, अथवा यो 2020 को एन्डसम्म अमेरिकाले चाहिँ प्रोसेस अलिकति चाँडो गर्छु भनेको छ, त्यो हिसाबले 2020 को एन्डसम्म आउँछ कि, तर अहिलेसम्म भन्न चाहिँ सकिँदैन। हजुर, थ्याङ्क यू सो मच डाक्टर नवीन। आशा छ यहाँहरू सबैजनाले आफूले खोजेको उत्तर पाउनु भयो होला र डाक्टर साहबको प्रेजेन्टेसनलाई सबैजनाले अत्यन्त मन पराइदिनु भएको छ। डाक्टर साहबलाई फेरि पनि हामीलाई दिनुभएको यो समयको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ र हामी करिब यो कार्यक्रमको यो संवादको अन्तमा आइपुगेका छौँ। एकदमै निर्धारित समयमा हामीले सक्ने प्रयास गरिरहेका छौँ। आफ्नो अति व्यस्त समयका बावजुद पनि तमु ह्युलेस मजदी गुरुङ राष्ट्रिय परिषदको अनुरोधलाई सहर्ष स्वीकार गरी स्रोत व्यक्तिको रूपमा आइदिनु भएकोमा आदरणीय डाक्टर शेरबहादुर बोनज्यू र डाक्टर नवीन फुयालज्यूलाई गुरुङ समुदाय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ र साथै सम्पूर्ण सहभागीहरूलाई यहाँको सक्रिय र उत्साहप्रद सहभागिताको लागि धेरै धेरै धन्यवाद। आज हामीले एकदमै आधारभूत कुराहरू सिक्यौँ। कोभिड-19 भनेर हामी एकदमै त्रसित सन्तासको वातावरणमा बाँचिरहेका थियौँ। यसलाई हामी कसरी तयार रहने भन्ने कुरामा डाक्टर द्वयले हामीलाई अत्यन्त राम्रोसँग बुझाइदिनु भयो र यहाँहरूको यो सक्रिय र उत्साहप्रद सहभागिताको लागि धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको पनि हामी अपेक्षा राख्छौँ र छिटै चौथो श्रृङ्खला
नयाँ विषयको संवादमा हाम्रो भेट हुनेछ। अन्तमा तमुहिलो सोझदी गुरुङ राष्ट्रिय परिषदका वरिष्ठ उपाध्यक्ष श्री कर्णबहादुर गुरुङज्यूलाई आफ्नो भनाइसहित यो संवादको समापन गरिदिनु हुन अनुरोध गर्दै म यो स्क्रिन हस्तान्तरण गर्छु। ओर्छे ग्यासाजे, धन्यवाद। धन्यवाद सहजकर्ता भान्जी अनिता गुरुङज्यूलाई, श्रद्धेय अध्यक्ष रेशम गुरुङज्यू, आजका स्रोत व्यक्तिहरू डाक्टर शेरवाल पुलज्यू र डाक्टर नवीन भुइँयालज्यू लगायत देश र विदेशबाट सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूमा छ्यादव नमस्कार। विशेष गरेर हामीलाई जुन किसिमले अति व्यस्त समयको बावजुद पनि दुईजना डाक्टर साहबहरूले आएर जुन असाध्य समय सान्दर्भिक भनाइहरू राखिदिनु भयो, त्यसको लागि तमिउला छोजदी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँछु। र साथै हामीले आजको परिस्थितिमा जुन त्रसित वातावरणमा हामी बाँचिरहेका थियौँ, तथापि अहिले हामीलाई धेरै सहज परिस्थिति सिर्जना भएको मैले चाहिँ महसुस गरेको छु। तथापि जे जति सहभागी हुनुभयो, मलाई लाग्छ उहाँहरू सबैलाई अब हामीले यो रोगको विरुद्ध लड्न सहज परिस्थिति सिर्जना गर्न सक्नुहुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। विशेष गरेर व्यक्तिगत रूपमा भन्नुपर्दा म एउटा जनप्रतिनिधि पनि भएको नाताले मलाई दैनिकी रूपमा देश विदेशबाट आएको ती व्यक्तिहरूलाई क्वारेन्टाइनसम्म पुर्याउनलाई र उहाँहरूलाई सहजीकरण गर्नको लागि, व्यवस्थापन गर्नको लागि दैनिकी रूपमा उहाँसँग भेटघाट गर्नुपर्ने अवस्थामा मलाई नै त्यो एक किसिमको अप्ठ्यारो परिस्थिति सिर्जना भइरहेको थियो। तथापि अब भन्ने गर्थे 60 वर्ष नागेको अनि सुगर प्रेसर भएको मान्छे त झन् जानै हुँदैन भन्दा कता कता मलाई लागेको छ कि जस्तो अनुभूति मैले गर्थेँ। तर आजदेखि अब धेरै कसरी आफू सुरक्षित रहन सकिन्छ भन्ने कुरो पनि सुन्ने मौका पाएँ। र उहाँहरूको यस्तो व्यस्त हुँदाहुँदै पनि हामी सबैको लागि उहाँले जुन समय दिनुभयो, उहाँलाई पुनः यसको लागि म धन्यवाद टक्राउन चाहन्छु। र साथै आउँदा दिनहरूमा यो रोगले अब यति छिटो पक्कै पनि छोड्दैन भन्ने कुरो उहाँले भन्नुभयो र धेरै साथीहरूको जिज्ञासालाई पनि उहाँहरूले जुन किसिमले सहज तरिकाले उत्तर दिनुभयो। तथापि अझै मलाई पनि कौतूहल लागेको हाम्रो सहजकर्ताले अझै सजिलो तरिकाले राख्नु भएको थियो। दुईजना मान्छेलाई 1.5 करोड रुपियाँ खर्च भएकै हो त, यो प्रश्नको अलिकति उत्तर आइपुगेन। तथापि यसरी भन्दै गर्दा नेपालको बजेटले धान्नै नसक्ने अवस्थामा जान्छ कि यो देश भन्ने किसिमको सोचले पनि त्यो प्रश्नले अलिकति बढी कौतूहललाई जगाएको थियो। तथापि आउँदा दिनहरूमा पुनः त्यसको पनि उत्तर पाइएला। र साँच्चै नै डाक्टर साहबले भन्नुभयो जस्तै आज यो देशले जे जसरी एउटा सबै जनतामा त्रसितपूर्ण वातावरणको सिर्जनाबाट मुक्ति दिलाउनको लागि अझै क्वारेन्टाइन अथवा परीक्षण गर्नको लागि सहज परिस्थिति जुन सिर्जना गर्नुपर्ने हो, त्यो गर्न नसकेको अवस्थाले अझै पनि केही हदसम्म त पक्कै पनि मानिसहरूमा त्यो कौतूहल जागी नै रहनेछ। तथापि सरकारले अगाडि ल्याएको आउँदो वर्षको जुन बजेट छ यसबाट केही पूर्ति होला कि भन्ने अपेक्षा राख्न सकिन्छ। तर तैपनि विभिन्न अर्थशास्त्रीहरूको भनाइअनुसार यो पैसा साह्रै थोरै छ भन्ने कुरोमा सायद सरकारको पनि ध्यान पुगेको होला। अब धेरै भनाइहरू नराख्दै अन्तमा म कोभिड-19 को महामारीबाट जसको स्वर्गारोहण भयो उहाँहरूको आत्माले चिर शान्ति पाओस् भन्ने र साथै उहाँको परिवारलाई संवेदना प्रकट गर्न चाहन्छु। र जे जति क्वारेन्टाइनमा बस्नुभएको छ, बिरामी भएर बस्नुभएको छ, उहाँहरू सबैको आत्मबल बढोस् जसको क्वारेन्टाइनमा बस्नु भएको छ। र बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको शुभकामना टक्राउँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।